विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा म नुन चिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको यहाँहरु सबैलाई अंगालो भरिको माया अनि हातमा भएका सबै औंला जोडी हार्दिक नमस्कार। नेपालमा अहिले चल्दै गएको विकसित राजनैतिक घटनाक्रमलाई हामी अमेरिकाबाट प्रत्यक्ष जोड्ने प्रयास गरिरहेका छौं। हामीले क्रमशः विभिन्न केन्द्रीय नेताहरुसँग छलफल गर्ने क्रममा आज हामीले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष कमरेड रोहितलाई विशेष निमन्त्रणा गरेका छौं र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै हाम्रो कार्यक्रम द ब्रिज टकमा उहाँ उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई म स्वागत गर्न चाहन्छु अध्यक्षज्यू। धन्यवाद। आराम हुनुहुन्छ नि? ठिकै छु। अब यो सामान्य प्रश्न धेरैले सोध्ने गरेको प्रश्न हो, म त्यहीबाट सुरु गर्छु। यहाँ आराम हुनुहुन्छ भने सँगसँगै अहिले देश चाहिँ आराम छ कि छैन, त्यही विषयलाई अलिकति कोट्याउन सुरुमा। देशको राजनीतिक स्थिति बडा चलायमान छ। हजुर। अब यसले चाहिँ अब खास गरी अहिले नेकपा भित्रको विवाद र ओली प्रचण्ड र माधवहरूको जुन एउटा रस्साकसी चलेको छ त्यसले गर्दाखेरि अहिले नेकपा मात्रै हैन सिंगो देश नै संकटमा परेको चाहिँ अनुमान गरिँदैछ। यो बेला यहाँको पार्टीको दृष्टिकोण के छ, यहाँको व्यक्तिगत दृष्टिकोण के छ, अहिलेको खास अवस्था के हो, कता गइरहेको छ नेपालको राजनैतिक अवस्था अहिले अध्यक्षज्यू? अब अहिले नेकपाको नेतृत्वमा सरकार चलिरहेको बेलामा देशमा अब कोरोना-19 ले गाँजेको छ र मानिसहरूको या किसानहरूको समस्या यथावत छ। उखु मजदुर र किसानहरूले पैसा पाइरहेका छैनन्। साथसाथै बेरोजगारी झन्झन बढ्दैछ, मालसामानको भाव बढ्दैछ। यस्तो व्यापक जेलिएको सारा जनतालाई अप्ठ्यारोमा परेको बेलामा यी पार्टीहरू 4-5 महिनादेखि आपसमा भित्री सङ्घर्ष गरिरहेको। यो सबै देख्दा हामीले पहिले पनि भनेका थियौँ यो सामान्य कुरा होइन। यदि साँच्चै यिनीहरू कम्युनिस्ट पार्टी हो भने सैद्धान्तिक रूपले सिद्धान्तमा मतभेद हुनुपर्ने त के पनि देखिन्न। साथसाथै तिनीहरू सरकारमा भएको हुनाले नीतिगत कुरामा यिनीहरूको मतभेद हुने त्यो पनि देखिँदैन भन्ने यो के को झगडा हो? यसो अखबार हेर्दा कहिलेकाहीँ अपराधीहरूलाई छुटाउने विषयमा मुख्य पदहरूमा आफ्नो मान्छे राख्नुपर्ने र पप्पु कन्स्ट्रक्सन जस्तो देशलाई अप्ठ्यारो पार्ने 5-10 वर्षदेखि उसले लिएका ठेकाहरू पनि समय नागिसक्दा पनि चुप लाग्ने, फेरि तिनीहरूलाई नै त्यो ठेका दिनु पर्यो र अरू थप ठेका दिनु पर्यो भन्ने जस्ता कुराकानीमा अब ऐन कानुनै हेरफेर गरेर त्यस्ता ब्ल्याक मार्केटहरूलाई काम दिएकोमा यिनीहरूको झगडा रहेछ भन्ने कुरो थाहा हो। यो कुरो प्रतिपक्षले त्यो सबै जनताको सामुन्ने ल्याएर उनीहरूलाई नङ्ग्याउनु पर्ने त्यो नभएको हुनाले हामी अलमल्लमा पर्यौँ। सारा जनता यो के गरेको यो पार्टीहरूले यिनीहरूको भित्रको कुरोमा चाहिँ के भयो भन्ने भयो। तर पछि हामीले के थाहा पायौँ भने यस्तै मुख्य अब अपराधीहरू छुटाउने, आफ्नै मान्छे न्यायाधीश हुनुपर्ने यी सबै कुराले यिनीहरूले साँचो मानेमा देश र जनताको हितमा काम गरिरहेका छैनन्, बरु अर्कै काम यिनीहरूको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। हजुर। हुँदा राष्ट्रपतिलाई समारोही राष्ट्रपति हो, महाभियोग लगाउने कुरा आउँदाखेरि किन त्यस्तो गरेको होला भनेर हामीले सोच्दाखेरि जसलाई जीवनभर कारावास दिनुपर्ने हो त्यस्ता विभिन्न गम्भीर अपराधमा परेकाहरूलाई अब माफी दिनु पर्यो भन्दाखेरि राष्ट्रपतिले मान्ने कुरो भएन, प्रधानमन्त्रीले मानेन, अनि यिनीहरूको झैझगडा यसरी अगाडि बढ्यो। अब यसो हेर्दा यिनीहरूको भित्रभित्र को भयो भने किन यस्तो भन्छन् भन्दा यदि राष्ट्रपतिलाई महाअभियोग लगाएको भए नन्दकिशोर पुन आउँथे अनि उनीहरूका सबै मान्छेहरू हिजोका मुद्दावालाहरू सबैलाई माफी दिने सम्भावना थियो। साथसाथै सभामुख पनि उनीहरूको मुख्य पदहरूमा उनीहरूले त्यसो राख्दाखेरि यो त चेसको बोर्डमा
गोटी राखे जस्तै राखेर एउटा व्यवस्था जो सशस्त्र सङ्घर्षले भारतमा बसेर आन्दोलन गर्दा 10 वर्षसम्मको जुन गृहयुद्ध हो त्यसले हासिल नगरेको उपलब्धि यसबाट हासिल गर्ने यिनीहरूको मन चाह होला भनेर लख काट्न सकिने स्थिति भएको हुनाले यो भएन। यदि प्रधानमन्त्रीले यो कदम नउठाएको भए राष्ट्रपति पनि खत्तम, प्रधानमन्त्री पनि खत्तम, देशलाई धेरै ठुलो मार्का पर्ने सम्भावना मैले देखेँ। त्यसकारण हाम्रो पार्टीले यो घुमाइ फिराइ प्रचण्डले देश कब्जा गर्ने परिस्थिति बन्दै रहेछ हैन अध्यक्षज्यू? त्यो हुने त्यही हो, परिणाम त्यही हो। यसमा नि अध्यक्षज्यू यहाँ के देख्नुहुन्छ? सामान्यतया मान्छेहरू के भन्ने गर्छन् भने यहाँका पनि मैले केही अन्तर्वार्ताहरूलाई अलिकति पछ्याएको थिएँ। यो विदेशी शक्तिहरू खास गरी भारत र चीनमा पनि भारत चाहिँ अलि बढी सक्रिय भएको र त्यसको कारणले नेपालमा प्रत्यक्ष प्रभाव परेको भन्ने कुराहरू सुनिन्छ। यहाँलाई कस्तो लाग्छ अध्यक्षज्यू? त्यो स्वाभाविक हो। अब छिमेकीको प्रभाव त परिहाल्छ। अब दक्षिणको हाम्रो छिमेकी खुला सिमाना छ र सुरुमै हामीले भनेका थियौँ कोरोना इन्डियाबाट नआओस् भनेर। एमालेसँग धेरै कार्यकर्ताहरू छन्, लाखौँ कार्यकर्ता छन्। त्यसकारण तिनीहरूलाई तराईमा राखेर क्वारेन्टाइन राख्नुपर्ने, अस्पताल बनाउनु पर्ने, यी सबै कामहरू गर्नलाई भोलिन्टियर प्रयोग गर्नुपर्छ। अनि त्यो उत्तरतिर आउँदैन, जनताको सेवा राम्रो हुन्छ भन्दाखेरि त्यसमा ध्यानै दिएन, यो झगडामा लगाइदियो। यसको मतलब नेपाली जनता मरे पनि हुने, बर्बाद भए पनि हुने, अनि उनीहरूको मुख्य उद्देश्य पुरा गर्न खोज्ने, त्यो भएन। साथसाथै एउटा महत्त्वपूर्ण कुरा, यो उनीहरूको रहको गुप्तचर विभागको उनीहरूको मुख्य प्रमुख आएर के कुरा गरेको यो बाहिर आयो। सम्भवतः यो कुरा प्रमुख प्रतिपक्षीय दलको नेता शेरबहादुरजीलाई भनेकै हुनुपर्छ भन्ने चलन छ। त्यो गुप्त घरको कुरा होइन, त्यो पनि भनेन। अब धेरै सम्भावना के थियो भने यो दुईटा अध्यक्ष पार्टीमा जुन राख्यो त्यही झगडाको बिउ काँडा रोपेको हो। त्यो गर्नुहुने थिएन। संसारको कुनै पनि कम्युनिस्ट पार्टी भन्नेहरूले समान रूपले दुईजना अध्यक्षहरू राख्दैनन्, या सभाध्यक्ष या उपाध्यक्ष त्यस्तो राख्ने हो भनेपछि यो यिनीहरूको बुद्धि होइन, यो दक्षिणकै मित्रहरूको बुद्धि हो। किनभने 70 वर्षको त उनीहरूको अनुभव छ नि, यिनीहरूको त अनुभव छैन। अब हुनसक्छ त्यो रको प्रमुख आएर अब तपाईँहरूको विधान त धेरै राम्रो कुरा हो, अब तपाईँको पालो सिद्धिन लाग्यो, अब कहिले नयाँ आउने हो भनेर भनेपछि त छोड भने भएन। होइन, सामान्य अन्य विषयहरूमा त दक्षिणको प्रभाव रहन्थ्यो नै। यो अहिले स्पेसिफिक जुन घटनाक्रम घट्यो यसमा चाहिँ उहाँहरूको के कति प्रत्यक्ष हात छ भनेर मैले यही स्पेसिफिक इस्युमा जोड्न खोजेको अध्यक्षज्यू। यसमा पनि हो, 3-4 जना उनीहरूका प्रतिनिधिहरू आए, नेपालमा गए र साथसाथै हिजो अस्ति मात्रै भूतपूर्व उनीहरूको कमान्डर इन चिफले भने नेपालले श्रीलङ्काबाट सिक्नुपर्छ भन्ने। श्रीलङ्काबाट किन? त्यही बेल्ट एन्ड रोडको कुरा हो। त्यसरी अब श्रीलङ्काबाट हामीले सिक्ने त 20 वर्षसम्म त्यहाँको तमिल टाइगरहरूको उपद्रव भयो। त्यहाँ उनीहरूको तालिम त मद्रासमा भएकै हो, संसारले थाहा भएकै कुरा हो। यो हामी त्यस्तो कुरा सिक्ने हो। तिनीहरूले त्यो कुरो बुझेको बिर्सेको छैन। साथसाथै इन्दिरा गान्धीको बेलामा पनि 12 वा 14 सम्ममा नेपाललाई सिक्किममा पुर्याउने उनीहरूको योजना थियो। बलबुद्धाले नभएपछि अब संसदीय बन्दोबस्तबाट त्यो कुरोमा पुग्ने स्ट्रेटेजी चाहिँ बदलेको होइन, खालि ट्याक्टिक्स चाहिँ बदलेको हो। अध्यक्ष यहाँ चाहिँ यो संवैधानिक कदम असंवैधानिक कदम भनेर यहाँ दुई खालका कुराहरू आइरहेका छन्। यहाँले चाहिँ के देख्नुपर्छ? यो वास्तवमै असंवैधानिक कदम चाहिँ हो कि होइन? परिस्थितिले कहाँ पुर्यायो आफूठाउँमा छ, संविधानको हिसाबले चाहिँ यो ठिक वा बेठिक? संविधान भनेको आकाशमा बनाउने होइन, त्यो त्यसको परिस्थिति अनुसार बनाउने हो। हाम्रो संविधानमा कमी कमजोरी नभएको होइन, कमी कमजोरीहरू छन्, दोषहरू छन्। र संसारका सबै प्रजातान्त्रिक देशहरूमा प्रधानमन्त्री या राष्ट्रपतिलाई त्यस्तो विशेष अधिकार दिएको हुन्छ। देशलाई कथम कदाचित असामान्य घटना घट्ने भयो, देशलाई अप्ठ्यारो पर्ने भयो भने त्यसले त्यो अधिकार प्रयोग गर्छ। यहाँ त्यो अधिकारै बन्द गर्ने जुन काम गरेको जस्तो लाग्छ, त्यो वास्तवमा कतिले भने यसको परिकल्पना संविधानले गरेको छैन भने। तर अविश्वासको प्रस्ताव छ, साथसाथै विश्वासको प्रस्तावको मत राख्ने छ। त्यसले के थाहा पाउँछ भने यस्तो भएन भने अनि
संसदलाई विघटन गर्ने भन्ने हो त्यो धाराले। त्यसो भएको हुनाले त्यसको कल्पना गरेको हो। त्यो कल्पना सकेसम्म त्यस्तो स्थिति नआओस् भनेर गरेको। तर यदि नगरेको भएदेखि देशलाई भड्कालोमा पुर्याउने सम्भावना भएको हुनाले यो कदम जो गर्यो त्यो ठिकै गर्यो, राजनीतिक ढङ्गले गर्यो। अब कानुनी ढङ्गले हेर्नेलाई कानुनको शब्दमा जाने भयो, अर्थमा जाने भएन। यो परिस्थितिमा जाने नभएको हुनाले आफ्नो क्षेत्रले आफ्नो ढङ्गले त्यसलाई विश्लेषण गर्ने। भनेपछि हामीले यो के बुझ्दा भयो भने यहाँको पार्टीले अहिलेको कदमलाई समर्थन गरेको भनेर बुझ्दा भयो? समर्थन भन्दा पनि त्यो औचित्यपूर्ण देखियो। त्यो नगरेको भए के हुन्थ्यो? यस्तो हुन्थ्यो। अनि अब यतिखेर नि यहाँलाई मैले सोध्न मन लागेको विषय चाहिँ अब यो अहिले राजनीतिक यो अहिले जुन घटनाक्रम छ यसले चाहिँ अब यो लोकतन्त्र नै जोखिममा छ भन्ने खालका विचारहरू पनि आइरहेका छन्। यसमा चाहिँ यहाँको भनाइ के छ, के बुझाइ छ? लोकतन्त्र भनेको सारा जनताको भावना अनुसार, जनताको आदेश अनुसार काम गर्ने। अहिले निर्वाचनको जो घोषणा गरिदिएको छ, निर्वाचन चाहिँ खुरुक्क चुनावमा भोट आउँदैन। 1-2 महिनासम्म त एकदम बारी हुन्छ, यो ठिक छ ठिक छैन भनेर अनेक किसिमका यो त लोकमत हो नि, जनमत तयार गर्ने हो। त्यसकारण त्यो आफै पनि राजनीतिक एउटा कक्षा सञ्चालन हो, व्यापक सारा देशै एउटा कक्षा हुने भएको हुनाले यसले राजनीतिक चेतना अगाडि बढ्ने हुनाले यो राम्रो कुरा हो भन्छु। फेरि खुरुक्क 3-4 जना मिलेर ल यदि तिमीहरू भाइले यदि म लिन्छु भन्नुभन्दा यो सबभन्दा राम्रो कुरा हो। जनताको राजनीतिक चेतना र शिक्षित हुने काम अब यसले गर्ने भएको हुनाले मैले यसलाई उचितै सम्झेँ। लोकतन्त्रको यो सौन्दर्य यही हो। कुछको 2-4 जना पार्टी मिलेर ल तिमीहरूलाई अध्यक्ष भयो, हामीलाई प्रधानमन्त्री भयो भन्ने काम गरेको भए त्यसले राजनीतिक चेतना सारा जनताको उठे थिएन, त्यो प्रजातान्त्रिक हुने थिएन। अहिले जनताको बीचमा जानु प्रजातान्त्रिक प्रवृत्ति हो। अब यो सत्ता र शक्तिको लडाईँमा जनता चाहिँ जहिले हारिरहनु पर्ने व्यवस्थालाई चाहिँ लोकतान्त्रिक व्यवस्था भनिँदो रहेछ अध्यक्षज्यू, त्यसरी बुझ्नु? तिनीहरूलाई मत दिने त हामी जनता नै हो नि। जनताको राजनीतिक चेतना र क्रिटिकल सेन्स भएपछि राम्रो हुन्छ। पैसा खाएर आँखा चिम्लेर जात भाषा क्षेत्रको नाममा मत मागेर हामीले चुनाव जित्यौँ भनेको त्यसको परिणाम पनि त्यस्तै हुन्छ। त्यसकारण 200-400 वर्षको जुन देशमा यस्तो प्रजातन्त्र छ, हाम्रो त भर्खरको प्रजातन्त्र भएको हुनाले त्यति मेच्योर नहोला। तर यस्ता कामहरूले मेच्योर हुँदै जान्छन्, घटनाहरूले जनताले सिकाउँछ। यसकारण अब हामीले साइकल चलाउँदा पनि अलिकति पनि केही नहोस् भनेर त साइकल चलाएन, कहिलेकाहीँ त खर्च नि त, कहिलेकाहीँ त्यस्तो हुन्छ। धुलो झार्दै फेरि साइकल अगाडि लिएर जानुपर्छ भन्ने जस्तै हो। अध्यक्षज्यू, यहाँ लामो समयदेखि किसिमले वामपन्थी विचारको राजनीति लिएर गरेर अगाडि आउँदै हुनुहुन्छ। विडम्बना नेपालमा वामपन्थीहरूकै बहुमतको लगभग 2/3 सरकार बन्यो र टिकेन। अब जनताले वामपन्थीहरूलाई कुन दृष्टिकोणले हेर्ने र उनीहरूले चाहिँ जनतासँग के भन्दै भोट माग्दै जाने, उहाँहरूका एजेन्डा त लगभग सकिएका जस्तो देखिन्छन्, होइन अध्यक्षज्यू? होइन, अब को वामपन्थी हो र को दक्षिणपन्थी हो भन्ने कुरा छुटिएन के। अब जस्तो कि जो सरकारमा जान्छ त्यो दक्षिणपन्थी हुन्छ, त्यो ब्रिटिस पार्लियामेन्टको बन्दोबस्त हो त्यो है। अब हाम्रो देशमा जो साम्राज्यवाद विरोधी हो, जो विस्तारवाद विरोधी हो, जो मजदुर र किसानको समर्थक हो, त्यो वामपन्थी हुन्छ। अरू पुरानो विचार बोक्नेहरू दक्षिणपन्थी हुन्छ। त्यसकारण बेलायती संसदीय बन्दोबस्तको लेफ्टिस्ट र राइटिस्ट हाम्रो देशमा फरक ढङ्गले हेर्नुपर्ने भएको हुनाले अब को ओलीहरू कसरी जाने होला, प्रचण्डजीहरू कसरी जाने होला, माधवजीहरू कसरी जाने होला, यसमा निर्णय गर्छ। यसले उनीहरू वामपन्थी हुन् कि वामपन्थी होइनन्, दक्षिणपन्थी हुन् भन्ने कुरा त्यसमा निर्णय गर्छ। यहाँलाई चाहिँ कस्तो लाग्छ, यिनीहरू वामपन्थी हुन् होइनन्, अथवा यिनीहरू खालि वामपन्थीको खोल ओढेर जनतालाई झुक्क्याउने गतिविधिमा संलग्न छन्, के लाग्छ यहाँलाई? अब एमाले त कम्युनिस्ट होइन भनेर मैले झन्डै 48 सालमै सदनमै भनेको यिनीहरू भाइ काङ्ग्रेस हुन् भनेर। यो साबित हो, भाइ काङ्ग्रेसै हो। अहिले पनि म भन्छु यिनीहरू सबै भाइ काङ्ग्रेस हो। खालि नाम मात्रै काङ्ग्रेस हो, कम्युनिस्ट राखेको छ। एउटा अर्को महत्त्वपूर्ण कुरा हामीले भन्दा उहाँहरू आफैले स्वीकार गरेको, मनमोहनजी एक्चुअली फ्रान्समा जानुभएको रहेछ। राजुले त्यहाँको कम्युनिस्टहरूलाई पनि बोलाएर उहाँसँग सोधेर कम्युनिस्टहरूलाई पनि राखेको। अनि उहाँको सबै कुरा सुनेपछि यदि साँच्चै यस्तै हो भने तपाईँले आफ्नो पार्टीलाई कम्युनिस्ट त भन्न मिल्दैन,
प्रजातान्त्रिक त्यस्तो गरेको भए किन गर्नु भएन भन्दा उहाँले सिधा मनमोहनजीले भन्नु यदि हामीले प्रजातान्त्रिक यस्तो यस्तो कम्युनिस्ट नराखेको भए हामीले जनताले मतै दिँदैन भनेपछि पेट मिचमिची हाँसेछन् तिनीहरू। यसले के थाहा भयो उनीहरूलाई त थाहा भयो कि यिनीहरूले यो एमाले कम्युनिस्ट भन्ने यिनीहरू नेकपाले जनतालाई धोका दिँदैछन् अथवा ठग्दैछन् भनेको त बुझेको होला नि, त्यसैले पेट मिचमिची हाँसेका हुन् फ्रान्सेली कम्युनिस्टहरू। यसकारण अब यो कुराले के साबित हुन्छ भने यिनीहरू कम्युनिस्ट होइन। हिजो पञ्चायतले जे गर्यो काङ्ग्रेसले त्यही काम गर्यो, हिजो काङ्ग्रेसले जे काम गर्यो नेकपाले गर्यो, एमाले पनि यो प्रचण्डजीहरूले पनि गरेकै हो, माधवजीहरू प्रधानमन्त्री हुँदा पनि त्यही पचिन्नमा हिँडेका हुन्। त्यसो भएको हुनाले मैले 48 सालमा भनेको यिनीहरू भाइ काङ्ग्रेस हुन् भन्ने कुरामा साबितै भयो भन्छु म। यसकारण तिनीहरूलाई वामपन्थीको रूपमा होइन कि एउटा प्रजातान्त्रिक नयाँ प्रजातान्त्रिक भाइ काङ्ग्रेसको रूपमा हेर्नुपर्छ र त्यसरी नै आन्दोलनमा जाने होला भन्ने म अड्कल गर्छु। अध्यक्ष फेरि एकचोटि मलाई यहाँलाई त्यही प्रश्न सोध्न मन लाग्यो, प्रश्न दोहोरिएको पनि हुन सक्छ। अब जनताले फेरि पनि आशा गरिरहेछन् कि देशमा समृद्धि हुन्छ, राम्रो हुन्छ, विकास हुन्छ, खास गरी राजनीतिक स्थिरता हुन्छ भनेर आशा गरेका थिए र त्यसका अब एक दुईटा सिग्नलहरू देखिएका थिए। अब त्यो एक किसिमले चकनाचुर भएको छ। अब राजनीतिक रूपमा चाहिँ नेपाल अस्थिरता हुन्छ भनेर हामीले त्यसलाई त्यही बाटोमा छोडिदिने हो, अब त्यही गतितिर गएको हामीले बुझ्दा हुन्छ, साधारण मान्छेहरूले बुझ्ने अब त्यही हो। अब हाम्रो शरीरमा पनि कहिलेकाहीँ सानोतिना रोगहरू हुन्छ, रोगबाट औषधि खाएर त्यसलाई मुक्त गरिन्छ अनि स्वस्थ हुन्छ भने जस्तै देशलाई पनि कहिलेकाहीँ यस्ता रोगहरू लाग्छन्, अस्थिरता हुन्छ। त्यसले सबै जनताहरू मिलेर राम्रो नेतृत्व जनताले पाएपछि देश समृद्धिमा जान्छ, अगाडि बढ्छ। तर एकचोटि हामी टङ्ग्रिएपछि अब हामीलाई कहिले रोग लाग्दैन भन्ने जसरी होइन, नयाँ नयाँ समस्याहरू आउँछ। कहिलेकाहीँ प्राकृतिक प्रकोपहरू आउला, त्यसमा पनि सबै जनता मिलेर समाधान गर्ने हुन्छ। तर हामी आशावादी हुने साथसाथै संसार प्रगतितिरै लम्किरहेको हुनाले हाम्रो देश समृद्धिमा जान्छ, तर समय लाग्छ। यहाँ आशावादी नै भन्दाखेरि नि अध्यक्षज्यू आशावादी हुने विषय चाहिँ के हो, कुन कुरामा गएर आशावादी हुने, त्यो आशावादीको केन्द्र पनि देखाइदिनुहोस् न हामीलाई। किनभने नेपालीहरू मेहनती छन्, नेपालीहरू कुनै पनि ठाउँमा गएर कुनै पनि हावापानीमा गएर खपिने जातै हो भने चाहिँ हर किसिमका आँधी ब्यारीसँग लड्न सक्ने, राजनीतिक होस् या अरू सामाजिक आँधी ब्यारीसँग लड्न सक्ने भएको हुनाले हामीले नेपाली जनताको जुन जोस जागर छ, मेहनत छ, त्यसमा विश्वास गर्नु नै हाम्रो आशावादिताको एउटा महत्त्वपूर्ण कारण हो। हामी जनता सिक्दै पनि जाँदैछौँ। अब अर्को एउटा मलाई यहाँ विषय उठाउन मन लागेको चाहिँ अध्यक्ष, यो प्रधानमन्त्री र राष्ट्रपति बीचको यो जुन साँठगाँठको कारण अथवा उहाँहरूको निकटताको कारणले चाहिँ अलिक बढी राष्ट्रमा अस्थिरता आयो, अथवा उहाँहरूको जुन किसिमको एउटा चाहिँ यताबाट प्रस्ताव पठाउने उताबाट हस्ताक्षर गरिदिने जुन सजिलो खालको वातावरण बन्यो, यो भविष्यमा हुँदाखेरि यो खालको वातावरणले देशलाई चाहिँ अप्ठ्यारो पार्दो रहेछ कि सजिलो पार्दो रहेछ, यो पाटोलाई कसरी हेर्नु भएको छ? अब दुई किसिमको राष्ट्रपतिको बन्दोबस्त हुन्छ। अमेरिकाको जस्तो राष्ट्रपति आफै सिधा निर्वाचनबाट आएको सक्रिय राष्ट्रपति नै हुन्छ। अब हाम्रो त समारोही राष्ट्रपतिको बन्दोबस्त हामीले गरेका छौँ हिन्दुस्तानमा जस्तै। यदि राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा झगडै लगाउने हो भनेदेखि त त्यो कति दिन चल्छ फेरि। हिन्दुस्तानमा कहिलेकाहीँ मात्रै भएको छ, जेल सिंहको विषयमा एकचोटि भयो, अनि यो जनता पार्टीको विषयमा एकचोटि अलिकति तलमाथि एक दुईवटा भाषणमा भयो, अन्यथा भएन। हामीले चाहेको त्यही हो, न त राष्ट्रपति र प्रधानमन्त्रीको बिचको सङ्घर्ष भयो भनेदेखि त देश त अगाडि बढ्दैन नि। समारोही राष्ट्रपतिलाई हामीले प्रधानमन्त्रीले भनेको जस्तो किन नगरेको भन्नुको अर्थ त्यो भिडाउने हो। तर हाम्रो संविधानले नेपाली जनताले समारोही राष्ट्रपतिको बन्दोबस्त गरेको हुनाले त्यसलाई हामीले छुनु नहुने कारण हो। यद्यपि उहाँले केही समय थाती राखेर एउटा छलफलको लागि माहौल बनाउन त सक्नुहुन्थ्यो नि, त्यो जरुरी थिएन अथवा त्यो उहाँलाई अधिकार छैन, यहाँलाई के लाग्छ? एक दुई दिन उहाँले ढिलो गर्न सक्नु, त्यति बेलामा अर्कै नाटक सुरु भइसकेपछि अनि त्यसले के काम गर्छ त? औषधि भनेको समयमा गर्नुपर्ने भयो। त्यो बिचमा अरू थप नाटकहरू हुन सक्ने अवस्थामा त्यो वेट गर्न सक्ने अवस्था पनि थिएन।
भित्रभित्र त काम चलाए, महाअभियोगको काम चलिसकेको थियो नि भित्रभित्र, त्यो कुरो फुस्क्यो यिनीहरूको। को आफ्नो मान्छे हो र को आफ्नो मान्छे होइन भने अब अहिले यो दुवै पार्टीलाई अहिले पनि ठम्याउन सकेको छैन। र म के सम्झाउँछु भने हाम्रो जस्तो देशमा र खुल्ला सिमाना भएको ठाउँमा 5 जना शासक दलहरूको केन्द्रीय समितिका सदस्यहरू छन् भने 1 जना विदेशबाट प्रभावित मान्छेहरू हुनु स्वाभाविक हो। त्यसकारण हावा आउने कुरा, नेपालमा हावा आउने कुरा नेपालबाटै आउने हो। त्यो त दक्षिणबाट आउने हावा हो नि, त्यो पानी लिएर आउँछ, पानी पर्छ, आँधी बेरी पनि उतैबाट आउने भएको हुनाले राजनीतिक यो हावापानीमा पनि त्यस्तो असर पर्ने भएको हुनाले ढिलो गरेपछि काम बिग्रिन्छ भन्ने म सम्झन्छु। सायद यसैलाई इङ्गित गरेको हुनुपर्छ। अध्यक्ष फेरि एकचोटि यहाँ मलाई अर्को एउटा के विषय उठाउन मन लाग्यो भने माधव कमरेड र यता प्रचण्ड कमरेड सँगसँगै हुने अनि केपी कमरेड अलग रहने, यतिखेर चाहिँ पुरानो एमाले र पुरानो माओवादी केन्द्रको जुन अघि अलिकति झनै पुरानो माओवादी केन्द्रले राष्ट्र कब्जा गर्न खोजेको मुख्य चाहिँ शक्तिमा उहाँहरू आउन खोजेको सङ्केत यहाँले गर्नुभएको थियो। तर यतिखेर चाहिँ पुरानो एमालेको एउटा त निकै ठुलो शक्ति त प्रचण्डसँग जोडिएको हुनाले त्यसलाई त्यसरी नै हेर्न मिल्छ अथवा यो नयाँ शक्ति उदय हुन खोज्दैछ, फरक शक्ति उदय हुन खोज्दैछ? अब दुधमा अलिकति यो कागती मिसाइदिएपछि के होला, त्यो न दुध बन्छ न त त्यो शरबत बन्छ भने जस्तै उहाँहरूको यो एकता त्यस्तो जाने सम्भावना। किन भन्नु होला भने पद र पैसाको हामीले खुब विरोध गरिरहेको छौँ। पद र पैसामा लाग्नु हुँदैन भनेर हामी विद्यार्थीहरूलाई पनि त्यही भन्छौँ है। अब यहाँ त माधव नेपालजीलाई अध्यक्ष बनाउने, प्रचण्डजी प्रधानमन्त्री हुने अनि झलनाथजी राष्ट्रपति बन्ने योजना यसरी आएको छ। अनि पद र पैसा के हो? पैसा कसरी भने मुख्य पद प्रधानमन्त्रीको पद जो सबै अर्थतन्त्र र अरू सबैसँग जोड्ने कुरा भएको हुनाले यो बन्दोबस्त गर्दाखेरि इमानपूर्वक जो राजनीतिक ढङ्गले या सैद्धान्तिक ढङ्गले यो अहिलेको यिनीहरूको संलग्नता देखा पर्दैन। त्यसकारण यो कुनै षड्यन्त्रमूलकै हो। कु गर्यो भनेको अचानक बलात् रूपले गर्ने गतिविधि हो राज्य सत्ता कब्जा गर्ने। अब यसो हेर्दाखेरि त महाअभियोगको बन्दोबस्त गर्ने अनि राष्ट्रपतिको खेल, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई अध्यक्ष बनाउने, सबै कुरो भित्रभित्र काम भएपछि त कु त यो पो भयो त भन्ने देखिन्छ। अहिले सिनेरियो यो म देख्छु। तर केपी ओली पनि पार्टीको निर्देशन र पार्टीको बहुमत पार्टी सदस्यहरूको एउटा चाहिँ छलफलमा सहभागी नहुने र उहाँहरूको चाहिँ निर्णय अनुसार नहिँड्न खोजेको अलिकति आफ्नो एकहोरो शैली त त्यहाँ देखिएकै थियो नि अध्यक्षजी भनेर। मैले बुझेको अनुसार पार्टी भनेको नेता हुन्छ, नेता भनेको पार्टी हो र संसदीय व्यवस्थाको सरकारमा जो नेता हो ऊ प्रधानमन्त्री बन्छ। अब मन्त्रीमण्डलका के मन्त्रीहरूले 7 जनाले अब हामीले राजीनामा दियौँ भनेर वक्तव्य आयो तिनीहरूको। यदि साँच्चै त्यो हो भने तिनीहरूले 2 हप्ता अगाडि नै त्यो राजीनामा दिनुपर्ने थियो। यो त 5-6 महिना भयो यिनीहरूको झगडा सुनिएको। किनभने पिभट अफ द क्याबिनेट प्राइम मिनिस्टर हो नि संसदीय व्यवस्थामा। यदि प्रधानमन्त्रीसँग सहमत छैन भने दे हेभ टु रिजाइन इन टाइम। त्यो त भएन र मन्त्रीमण्डलमा पनि बस्ने अनि किसकिस पनि गर्ने, त्यो त राजनीतिक नैतिकताभन्दा बाहिरको कुरो भएको हुनाले यो षड्यन्त्रको गन्ध यसरी सुन्न सकिन्छ। निकै यो नयाँ पाटोबाट यहाँले विषय उठान गरिरहनु भएको छ। म यसका लागि आभार प्रकट गर्न चाहन्छु। यो फरक खालको दृष्टिकोण धेरै मान्छेहरूले नबुझेको नपुगेको हुनसक्छ। अध्यक्षज्यूले अलिक फरक पाटोबाट बुझाइरहनु भएको मैले अनुभूति गरेको छु। अध्यक्षज्यू अब यो सर्वोच्चमा मुद्दा परिसकेका कुरा छन्, 10-12वटा मुद्दाहरू परेका कुरा उठिरहेका छन्। यतिखेर सर्वोच्चले के गर्ने अनुमान गर्नुहुन्छ? यहाँ यो बिउतने सम्भावना कति छ अथवा अब हामी चुनावमा जाने माहौल बनेकै हो? अब त्यो त उहाँहरूमै निर्भर हुने कुरा भयो। यतिमै के जस्तो लाग्छ यहाँलाई? देशको परिस्थितिलाई राम्रो बुझेको खण्डमा या उहाँहरूले त्यस्तो लागेको खण्डमा यो अगाडि बढ्छ र चुनाव हुन्छ।
होइन भने छलफल चल्छ मैले बुझेको अनुसार। अब हामी राजनीतिक मान्छेहरूले राजनीतिक ढङ्गले नै यसको व्याख्या गर्ने भयो। हाम्रो कानुन व्यवसायी साथीहरूले त्यसमा एक एक शब्द कमाइमा जाने भयो। अब अलिकति चिन्तन गर्ने मान्छेले भोलि के हुन खोजेको छ है, त्यो ब्यारोमिटर हेरेर अब त आँधी आउँछ झ्याल ढोका ठुन्नुपर्छ भन्ने भयो नि त। यसरी हामी गयौँ भनेदेखि उचित होला भन्ने मलाई लाग्छ। यसबारेमा अब अदालतका हाम्रा निर्णयकर्ताहरूलाई पनि त त्यो थाहा होला नि त। हाम्रो देशको परिस्थिति उहाँहरू पनि अवगत हुनुभएको हुनाले सशब्दमा जानुभन्दा पनि अर्थ र अभ्यासमा जानुहुन्छ भन्ने मलाई लाग्छ। यतिखेर एउटा अनुमानित प्रश्न गरौँ न, के अरे उहाँ चाहिँ यदि सर्वोच्चले यसलाई फिर्ता गरिदियो, संसद पुनर्स्थापना गरिदियो भनेदेखि राष्ट्रपतिको र प्रधानमन्त्री त मेरो विचारमा तुरुन्तै राजीनामा दिनुपर्ने अवस्था बन्छ। राष्ट्रपतिको अवस्था के रहन्छ? अब यो दुवै कुरा देशलाई अप्ठ्यारो पार्ने स्थिति भएको हुनाले हाम्रो अब न्यायकर्ताहरूले देशलाई अप्ठ्यारो पार्नुहुन्छ जस्तो मलाई लाग्छ। सामान्य ढङ्गभन्दा चुनाव हुन्छ र चुनावमा जानुपर्छ भन्ने यहाँको भनाइ हो। जनताको आदेश लिएर आउने र जाने कुरो नै प्रजातन्त्र हो। प्रजातन्त्रको सौन्दर्य त्यही हो। अब यतिखेर नि अध्यक्षज्यू राजावादीहरू पनि सलबलाउन खोजिरहेका छन्। अब यहाँ त कम्युनिस्टसँग निकटस्थ नेतृत्व गर्ने एकजना विशिष्ट नेता हुनुहुन्छ। अब यो बेला राजतन्त्रका जुन एउटा भाइबहरू आइरहेका छन् सडकमा, अनि विभिन्न च्यानलबाट देशी विदेशीबाट, यतिखेर उनीहरूलाई त अलिकति मलजल मिलेकै हो नि यो वातावरणले गर्दाखेरि। उहाँहरूको त्यो मलजलले त्यो बिरुवा कतिको हुर्किने देख्नुहुन्छ? परिस्थिति र जलवायु अनुसारै किरा मकोडाहरू उत्पत्ति हुन्छ नि। साथसाथै विश्वासको कुरो पनि हो। कतिलाई के होला, राजा भएपछि राम्रो हुन्छ। अब यो दलगत राजनीति हुन्छ, यसमा आपसमा झगडा हुन्छ। त्यसकारण एकजना राजा भएपछि देशलाई पुग्छ भन्ने सिद्धान्त पनि छ। उनीहरूले त्यो कुरोलाई स्वीकार गर्छन् र मान्छन्। कतिले भन्छन् राजा नाउँको राजा हुन्छ, अरू उसको आउरे बाउरे सम काम गर्छ, माथिल्ला ठुल्ठुला जाति र परिवारले मात्रै संसारलाई चलाउँछ, देशलाई शोषण गर्छ, त्यसकारण राजतन्त्र हुँदैन भनेर संसारबाट राजतन्त्र बिस्तारै मिलाउँदै गयो। तर कहीँ राजतन्त्र गइसकेर पनि फेरि राजतन्त्र आयो। जस्तो कि फ्रान्समा गइसकेको राजतन्त्र फेरि नेपोलियनले ल्याइदियो, तर फेरि गणतन्त्र आयो, फेरि दोस्रो नेपोलियन आयो, त्यो पनि गयो र अन्तमा समाज अगाडि बढ्ने भएको नै राजतन्त्र जस्तो पुरानो संस्था रहेन। नेपालमा पनि अब सर्प मर्छ तर उसको पुच्छर हल्लिरहन्छ भने जस्तै यहाँ पनि त्यस्तो विचारहरू होलान्। एकैबाजी त्यो राजतन्त्रको विचार खत्तम हुन्छ भन्ने कुरो होइन। अन्धविश्वासहरू त जहाँ पनि हुन्छ नि। पृथ्वी गोल छ भनेर धेरै मान्छेहरू कराउँथे नि त्यस बेला, चर्चै त्यसको पक्षमा थियो भने बिस्तारै बुझेपछि जनताले विज्ञान अगाडि बढेपछि पृथ्वी त गोल होइन रहेछ, पृथ्वी त गोल रहेछ, चेप्टो होइन, त्यो आफै पनि घुम्छ, उसले सूर्यलाई घुम्छ भन्ने भयो। अब यसकारण जुन देशमा विज्ञान अगाडि बढ्छ ती देशहरूमा परिवर्तन अगाडि बढ्छ र बिस्तारै पुरानो विचारहरू र अन्धविश्वासहरू हट्दै जान्छ। अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। अब यहाँको आजभोलि पछिल्लो समयमा चाहिँ नेकपाका अथवा नेपाली काङ्ग्रेसका अन्य शीर्ष नेताहरूसँग कुराकानी भएको छ कि छैन? के छ उहाँहरूसँग यहाँ अन्तर्क्रिया भइरहेको छ कि छैन? मेरो छैन, त्यस्तो छैन। म बरु आग्रह के गर्न चाहन्छु नेपाली काङ्ग्रेसलाई भने उहाँहरू प्रमुख प्रतिपक्ष दल भएको हुनाले, त्यो भनेको छाया सरकार भएको हुनाले, यो सरकार गिरेपछि आउनुपर्ने सरकार नेपाली काङ्ग्रेसको भएको हुनाले 1-2-4 महिना अगाडिदेखि नै उहाँहरूले यो विषयमा तिनीहरूको भित्रको कुरालाई जनसभाहरू गरेर जनतालाई बुझाउनु पर्ने थियो। यो कुरा जनताको चेतनाको स्तर पनि उठाउने, साथसाथै प्रतिपक्षले राम्रोसँग जनतालाई सजग गरिदिएको भए प्रजातन्त्रको सौन्दर्यको रूपमा त्यो आउँछ, जनता सचेत हुन्थे र यो ठाउँसम्म देशले भोग्नुपर्ने परिस्थिति आउने थिएन। अहिले त राष्ट्रिय समाजवादी पार्टी, नेपाली काङ्ग्रेस र नेकपा प्रचण्ड माधव खेमाहरूको त संयुक्त बैठकै बसेर उहाँहरू यो कदमको विरोध गर्ने अवस्थामा
देखिनु भएको छ। उहाँहरू चाहिँ चुनावमा जान तयार नभएको, यतिखेर उहाँहरू के जनमतसँग डराउनु भएको अथवा यो जरुरी छैन भन्ने उहाँहरूको बुझाइ हो? दुइटै होला। यसले असफल भयो, अदालतले त्यस्तो भयो भने हामी मिलेर खाउँ भन्ने होला, बासी भात खाने हुन्छ त्यो है। अर्को कुरो चुनावमै जानु पर्यो भने पनि हामी मिलेर जानु पर्ला भनेर लगाएको होला। त्यो त उहाँहरू स्वतन्त्र हुनुहुन्छ त्यसको निम्ति। र जनतासँग जानु भनेको त झन् राम्रो कुरा हो। म आशा गर्छु उहाँहरूले पनि नयाँ जनादेश लिएर देशलाई अगाडि बढाउनु हुनेछ होला, त्यतातिर लाग्नुभयो भने राम्रो हुन्छ। अध्यक्षज्यू, म आभारी छु यहाँको समयको लागि। अन्तिममा यहाँको पार्टीको चाहिँ फेयरली दृष्टिकोण अबको आगामी दिनमा यहाँको पार्टीको दृष्टिकोण चाहिँ के हो? अब कसरी बढ्छ? चुनावको लागि तयारी गर्छ, के कसो गर्छ यहाँको पार्टीले चाहिँ? अब अहिले हाम्रो बैठक तत्काल बसिरहेको छैन। यो विभिन्न तराई र पहाडका सबै साथीहरूलाई पनि बोलाउनु पर्ने भएको हुनाले, यो कोरोनाले दुःख दिएको हुनाले केही दिन अझ हामी पर्खेर बैठक गर्छौँ। बैठकले जे निर्णय गर्छ हामी त्यसरी अगाडि बढ्छौँ। हार्दिक आभार प्रकट गर्न चाहन्छु अध्यक्षज्यू, यहाँको अमूल्य समय हामीले राखिदिनु भयो। खास गरी यो एउटा राजनैतिक सङ्कट भएको अवस्थामा यहाँका विचारले पक्कै पनि हाम्रा दर्शकहरूलाई के न के एउटा बाटो देखाउनेछ, उहाँले के बुझ्ने मौका पाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। यहाँको समयको लागि म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद छ डिसी नेपालका साथीहरूलाई पनि। धन्यवाद, थ्याङ्क यू भेरी मच। दर्शक महानुभावहरू, हामी dcnepal.com मा द ब्रिज टक मा थियौँ र आज हामीसँग हुनुहुन्थ्यो नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण बेजुक्से रोहित। उहाँसँगको यो अन्तर्क्रियालाई हामी यहीँ टुङ्ग्याउँछौँ। फेरि अर्का विशेष अतिथिसँग हामी भेट्नेछौँ। अहिले हामीलाई बिदा दिनुहोस्। नमस्कार।